नमस्कार। युट्युब च्यानल अमृत टेलिभिजनका तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ 19 गते तपाईहरू समक्ष 19 वर्ष अघि आजकै दिन भएको दरबार हत्याकाण्ड सम्बन्धी सामग्री लिएर उपस्थित भएको छु। 2058 जेठ 19 गते नारायणहिटी राजदरबारमा आयोजित नियमित पारिवारिक जमघटमा राजा वीरेन्द्रको वंश विनाश भएको थियो। इतिहासकै अकल्पनीय घटनाका रूपमा उक्त हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज देवेन्द्र, अधिराज कुमारी श्रुति, अधिराज कुमारी निराजन, राजा वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, दिदीहरू शान्ति तथा शारदा, जयन्ती शाह तथा शारदाका पति कुमार खड्ग विक्रम शाह मारिए। हत्याकाण्डमा तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहका परिवार भने बाँचे। ज्ञानेन्द्र उक्त पारिवारिक जमघटमा उपस्थित नभएको बताइयो भने उनकी पत्नी कोमल, छोरा पारस, बुहारी हिमानी, छोरी प्रेरणा तथा धीरेन्द्रका छोरीहरू भने घटनास्थलमा उपस्थित भएर पनि बाँच्न सफल भए। हत्याकाण्ड लगत्तै तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको संयोजकत्वमा गठन भएको उच्चस्तरीय समितिले बुझाएको प्रतिवेदनमा हत्याकाण्डमा देवयानी राणासँगको प्रेम प्रसङ्गका कारण युवराज दिपेन्द्रले हत्याकाण्ड मचाएको सङ्केत गरिएको छ। यद्यपि हत्यारा को हो भनेर समितिले ठहर गरेन। यो हत्याकाण्डको 19 वर्ष बितिसकेको छ, तर यसको रहस्य इतिहासकै गर्भमा छ। घटनाका बेला उपस्थित सहभागीहरूले अहिलेसम्म मुख खोलेका छैनन्। त्यतिखेर उनीहरूले दिएका बयानले हत्याकाण्डको मुख्य सूत्रधार युवराज दिपेन्द्र नै भएको उल्लेख गरेका छन्। युवराज दिपेन्द्रका एडिसी गजेन्द्र बोहरा र राजु कार्की तथा अर्दली रामकृष्ण केसीले केही वर्षदेखि दिपेन्द्रले गाँजा र अन्य लागु पदार्थ खान थालेको बयान उच्चस्तरीय समितिलाई दिएका थिए। घटना हुनु केही मिनट अघि अर्दली रामकृष्ण केसीले गाँजा र कालो पदार्थ भरेको 5-6वटा शिखर चुरोट शाहजादा पारस मार्फत युवराज दिपेन्द्र कहाँ पठाइएको बयान दिएका थिए। यही बयानका आधारमा विश्वभरका सञ्चार माध्यमले दिपेन्द्रलाई लागु पदार्थ खाएर प्रेमिकाका लागि आफ्नै बाबुआमा र राजवंशको हत्या गर्ने हत्याराका रूपमा प्रचार गरेका थिए र गरिरहेका छन्। यस्तै त्यति बेला दरबारमा काम गरेका उच्च सैनिक अधिकारीहरूले लेखेका केही पुस्तकमा पनि दिपेन्द्रलाई नै दोषी ठहराएको छ। तर कन्स्पिरेसी थ्योरी अनुसार दरबार हत्याकाण्डमा दिपेन्द्रका अलावा ज्ञानेन्द्रका छोरा पारस शाह तथा भारतीय गुप्तचर संस्था रहको पनि संलग्नता रहेको चर्चा पनि हुने गरेका छन्। यसका साथै हत्याकाण्डका बेला प्रधानमन्त्री रहेका गिरिजाप्रसाद कोइरालाले यस हत्याकाण्ड ग्रान्ड डिजाइनमा भएको बताउने गरेका थिए। उनले आफ्नो जीवनकालभर यस कुराको जिकिर गरिरहे, तर खासमा के हो ग्रान्ड डिजाइन भन्ने बारे कहिल्यै उनले खुलासा गरेनन्। तत्कालीन समयमा उच्चस्तरीय समितिको प्रतिवेदन अपुरो रहेको भन्दै विरोध समेत भयो। त्यतिखेर चर्चामा रहेको अर्को विषय थियो पोस्टमार्टम। यो हत्याकाण्डमा नृशंस ढङ्गले मारिएका राजपरिवारका सदस्यहरूको पोस्टमार्टम गरिएन। हत्याकाण्ड लगत्तै पोस्टमार्टम गर्न छाउनी अस्पतालले शिक्षण अस्पतालबाट 3 जना विज्ञहरूलाई बोलाएको थियो, तर माथिको आदेश भन्दै पोस्टमार्टम नगरी दाह संस्कार गरियो। माथिको आदेश के थियो र कसले त्यस्तो आदेश दिएको थियो भन्ने चर्चा पनि त्यति बेलै उठेको थियो। अधिराज कुमार निराजन र शाहजादा पारस बाहेक पुरै दरबार देवयानीसँग बिहे गर्ने दिपेन्द्रको इच्छा विरुद्ध थियो। यस मामिलामा आफू एक्लो परेको र विवाह गरेको खण्डमा युवराज पद नै खोसिने राजा रानीको धम्की नै दिपेन्द्रलाई निराशामा पार्ने स्थिति थियो। यसका साथै आफ्ना भाइ निराजनको बिहेको प्रसङ्गले पनि दिपेन्द्रलाई निराश र आक्रोशित बनाएका कारण पनि उक्त घटना गराएको बताइन्छ। तर यो हत्याकाण्डका केही अनुत्तरित प्रश्न छन्। पहिलो, तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रलाई हरेक महिनाको तेस्रो साता दरबारमा पारिवारिक जमघट हुन्छ भन्ने थाहा थियो, तर उनी चितवनबाट काठमाडौँ नआई पोखरा गए किन? अर्को, देवयानीसँग बिहे गर्ने मामिलामा दिपेन्द्रको पक्षमा पारस बाहेक भाइ निराजन पनि थिए, तर उनले आफ्ना पक्षधर भाइ निराजनलाई मारेर पारसलाई चाहिँ किन छाडिदिए? दरबारमा बाबुआमा त देवयानीसँगको बिहेको विरोधमा थिए। बिहेको विरोधमा मुमा बडा महारानी रत्न पनि थिइन्। दिपेन्द्रले त्यतिखेर मुमा बडा महारानी रत्नलाई किन केही गरेनन्? घटनास्थलभन्दा 40-50 मिटरको दूरीमा बस्ने एडिसीहरू त्यत्रो लामो समयसम्म गोलीकाण्ड हुँदा पनि किन पुगेनन्? घाइतेहरूलाई केही मिनट दूरीको शिक्षण अस्पतालमा नलगी टाढाको सैनिक अस्पताल नै किन लगियो? घटनाको छानबिनका लागि महत्त्वपूर्ण मानिएको पोस्टमार्टम नगर्नु भन्ने आदेश किन गयो र हतार हतार लास किन जलाइयो? प्रहरी महानिरीक्षक तथा प्रधान सेनापतिलाई घटना लगत्तै जानकारी दिए पनि देशका कार्यकारी प्रमुख एवं राजदरबार मामिला सम्बन्धी मन्त्री समेत रहेका प्रधानमन्त्रीलाई 2 घण्टा ढिलो गरी किन जानकारी दियो? गोली लागेर घाइते भएका वीरेन्द्रले दिपेन्द्रले फालेको मेसिनगन टिपेर उठ्न खोजी गोली हान्न खोज्दा पनि शोभा साईले किन खोसिन्, किन गोली निकालिन्?
सोही हत्याकाण्डपछि रोपिएको गणतन्त्रको बिउ टुसाएर हुर्कँदो क्रममा छ। राजतन्त्रको अन्त्य भएको पनि 1 दशकभन्दा बढी समय बितिसकेको छ, तर अझै पनि तत्कालीन राजा वीरेन्द्र र उनका परिवारको चर्चा भइ नै रहेको छ। अनि दरबार हत्याकाण्डका यस्ता थुप्रै अनुत्तरित प्रश्नको जवाफ सायद अब कहिल्यै मिल्ने छैन।